सरी फर बिङ लेट टुडे। हाम्रो च्यानल प्लस सेवामा एउटा प्रोग्राम थियो है। सो आउँदै गर्दा जामले भर्खर मात्रै म आउन सफल भएँ। नमस्ते सबैजनालाई नमस्ते। यति समयसम्म धैर्य धारण गरेर होइन पेसेन्स राखेर कुरिदिनु भयो, थ्याङ्क यू सो मच। अल राइट, नाउ आइम ब्याक। सञ्चिताजी नमस्ते। Okay, now I want to go from my slide है। Let me take out म slide पनि निकाल्न भएको छैन। हामीले बिलो पढ्यौँ लास्ट टाइम। Have we learned this one? Okay, आज चाहिँ हामी नो preposition case पढ्ने है। Today we are going to learn about no preposition case, okay? All right, no preposition case. Look at here, all of you. Okay, there are three types of, preposition. एउटा हो बेसिक प्रेपोजिसन हाम्रो एएसआई प्लस इन्सपेक्टरको। ओके, एक्जाममा सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ बेसिक प्रेपोजिसन हो। बिसाइड द्याट कहिले काहीँ फिक्स प्रेपोजिसनबाट पनि क्वेसन आएको देखिन्छ, तर एकदमै थोरै। र फाइनली देयर इज एनदर प्रेपोजिसनल केस हामीले पढ्नुपर्ने, द्याट इज नो प्रेपोजिसनल केस है त। कहाँ कहाँ प्रेपोजिसन लाग्दैन। हामीले भर्खरै भोइस पढेका छौँ, त्यसमा हामीले एक्टिभ भोइस केस पढेका छौँ साथीहरू। एक्टिभ भोइस केसमा हामीले यी शब्दहरू जुन जुन मैले यहाँनिर स्लाइड शेयर गरेको छु, यो सबै ओके वर्ब्सहरू हो, राइट? ऑल दिज आर एक्सन वर्ड्स। यो वर्ब्सहरू एक्टिभ भोइसको केसमा यिनीहरूको पछाडिपट्टि चाहिँ कहिले पनि प्रेपोजिसन लाग्दैन है। भर्बको रूपमा आएको बेलामा प्रेपोजिसन लाग्दैन है साथीहरू। के को रूपमा? नाउनको रूपमा यिनै शब्दहरू प्रयोग भयो भने कुनै शब्द भर्बको रूपमा पनि आउँछन्, कुनै शब्द नाउनको रूपमा पनि आउँछन्। यदि भर्बको रूपमा यी शब्दहरू युज भए एक्टिभ भोइस केसमा भने प्रेपोजिसन लगाउनु पर्दैन। जस्तो के वर्डहरू हुन् त हेर्नुहोस् त। एक्सेस, एक्सेसको पछाडि एक्सेस जहाँ जहाँ भर्बको रूपमा आउँछ एक्टिभ भोइस केसमा चाहिँ यसको पछाडि हामीले प्रेपोजिसन लगाउनु पर्दैन। जस्तै I want to share my screen. जस्तै हेर्नुहोस् है, she discussed dash the topic. ओके, she discussed dash the topic भन्यो हेर्नुहोस् है। अब let me go towards the previous slide once again. Now यहाँनिर कतै डिस्कस भन्ने वर्ड देख्नुभयो? Have you seen that very discuss? Yes, there is discuss. Let me bring my pen and show you exactly. This one is discuss. Look at here. यो डिस्कसको पछाडि प्रेपोजिसन लाग्दैन भनेर हामीले पढ्यौं। नाउ लेट मी टेक यु टु दैट वर्ड। ओके, सी डिस्कस दैट द टपिक। नाउ लुक एट हियर, वर्बको रूपमा प्रयोग भएको छ कि नाउनको रूपमा प्रयोग भएको छ एकचोटि हेरौं।
यहाँ हेरौँ त, सी भनेको सब्जेक्ट भयो, डिस्कस्ड भनेको भर्ब भयो, भर्बको रूपमा प्रयोग भएको छ। यो भर्बको पछाडि नो प्रेपोजिसन। सो यहाँनिर यसरी एक्जाममा हजुरहरूलाई दिन्छ, सी डिस्कस्ड द्याट्स द टपिक भन्छ, यहाँनिर प्रेपोजिसन राख्नुहोस् भन्छ। एन्ड यु सुड नो द्याट यो डिस्कस्ड भन्ने वर्डले एक्टिभ भोइस केसमा चाहिँ प्रेपोजिसन लिँदैन, तर द टपिक वाज, ओके, के हुन्छ, डिस्कस, discussed, and what is the third form of, okay, discussed, right? By भन्नु पर्यो। All right, third form of discuss, all right? यसमा चाहिँ by लाग्छ, by plus agent, passive voice मा चाहिँ लाग्छ, active voice केसमा चाहिँ यो verb को पछाडि लाग्दैन। Now let's go to previous slide once again. जस्तो यहाँनिर के छ क्वेसन, he attacked dash the man with a pencil भन्यो। Let me search, do we have that verb attack or not? Look at here, here is attack, right? This word. So let me see, attack को active voice केसमा preposition लाग्दैन भने मैले। So यहाँनिर no preposition case, he attacked dash the man with a pencil means no need to keep anything, don't keep anything, right? Let me check your messages. मोहनजी, अमनजी, सबैजनालाई नमस्ते। के छ? ओके सुबोधजी। ए के भएन दिपेशजी, आजबाट नयाँ, हामी सधैँ नै नयाँ छौँ। हामी प्रेपोजिसन टपिकमा छौँ, हजुरको छुटेको जति फेरि हामी पछाडि कभर गर्नेछौँ। सो डोन्ट वरी है दिपेशजी। हस्, अनमोलजीले एकपटक फेरि भनिदिनुहोस् म्याम भन्नुभएको रहेछ, कुन क्वेसन थियो होला? राम्रो छ म्याडम भन्नुभएको रहेछ अमनजीले। ल केही छ भने भन्नु होला है, हामी नो प्रेपोजिसन केसमा छौँ। हेर्नुहोस् है, नाउ यो कम्प्राइज द ग्रुप, हामी थर्डमा छौँ, द ग्रुप कम्प्राइज भन्यो। जस्तो द ग्रुप कम्प्राइज भन्यो। लेट मी स्टप सेयरिङ एन्ड गो फ्रम द बोर्ड है। ओके, अनमोलजीले नो प्रेपोजिसन केस फेरि भनिदिनुहोस् भन्नुभएको हो। अल राइट, डोन्ट वरी, म फेरि भनिदिन्छु है। सो डोन्ट वरी, अल राइट। जस्तो थर्डमा के छ भन्दाखेरि हामी छौँ, ओके, माई marker is not writing right now, just wait for a while. यहाँनिर हेर्नुहोस्, एन्टर छ, यहाँनिर हेर्नुहोस्, ओके, एक्जामिन छ, इन एनदर ल्याक छ, एनदर इज डिमान्ड छ, ओके। सो यहाँनिर मैले नोट भनेको रहेछु, अल दिज वर्ड्स आर अपियरिङ एज अ भर्ब है। भर्बको रूपमा आउँदाखेरि मात्रै यिनीहरूको पछाडि प्रेपोजिसन नलाग्ने हो, अदरवाइज प्रेपोजिसन लाग्छ है त। सो यहाँ यो वर्ड कम्प्राइजेस भन्यो, यहाँ पनि नो प्रेपोजिसन, डु नट किप एनिथिङ। द स्टुडेन्ट एन्टर्ड भन्यो, जस्ट लुक एट हियर, एन्टर्ड भन्ने वर्ड कहाँनिर छ? ओके, सो हियर इज एन्टर्ड, राइट? Another, there was another word, lack, okay, look at here, this lack, okay, यो lack मा पनि लाग्ने भएन। examine भन्ने word, look at here, यहाँनिर पनि छैन, right? So अब यिनीहरूले किन प्रेपोजिसन लिएनन् त भन्ने कुरा चाहिँ, this is very important question for all of you. So let me tell you something more about all those words, why actually these words are not taking preposition after them, okay? So for that, जस्तो we have a word await, await भनेको wait for हो। हेर्नुहोस् त, यो भनेको wait for हो भनेपछि यसमा अलरेडी preposition आइसक्यो। If you go on keeping, okay, any preposition after this very word,
देन डबल प्रेपोजिसन हुन्थ्यो। डबल प्रेपोजिसन चाहिँ कुनै पनि सेन्टेन्सले डिमान्ड गर्दैन। सो जुन ओके जस्तो हामीहरूको कति धेरैवटा एरर हुन्छ नि होइन प्रेपोजिसनमा, जस्तै now I got my marker, let me stop sharing and go from my board, all right? So so हेर्नुहोस् है, जस्तो धेरैजना स्टुडेन्टहरूले I entered inside the classroom भन्नुहुन्छ है। म धेरै सुन्छु inside the classroom, right? CLASSROOM. Look at here. I entered inside the classroom भन्नुहुन्छ। Actually your subject भयो, this is your subject and this is your verb। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, यो entered भनेकै what is the meaning of entered actually? Entered भनेकै going inside, go inside हो के, right? Go inside, inside outside भनेको preposition हो, right? So यसमा यो entered भन्नेमै go inside भन्ने आइसक्यो, भित्र छिर्नु हो already, right? So यसमा entered भनिसके पछाडि यहाँ already go inside अनि फेरि inside हेर्नुहोस् त, double preposition। Look at here, यहाँ preposition, यहाँ preposition। One preposition is okay, no need to keep a lot of preposition by the way, right? One preposition is okay. So this is an error of preposition. यसलाई preposition को error भन्छ है my dear students. So यस्तो वर्डहरुले यो वर्ड पछाडी preposition लिदैन। It doesn't take preposition because it is consist of preposition। यसैमा preposition already आइसकेको छ। जस्तै continue भन्यो, continue भन्यो, continue भन्ने शब्दको पछाडी no preposition हो। There is no preposition. Why? Okay, हामी continue को पछाडी किन preposition राख्दैनौ भन्दाखेरि continue भनेको नै actually continue भनेको नै carry on हो। CARRY carry on। हेर्नुस् त carry सँग के लाग्यो? Preposition is already there by the way. Okay, preposition is already there. So carry on पनि continue सँग फेरि अर्को preposition राखियो भने त double preposition हुन्छ। So one verb contains only one preposition. It doesn't take more and more, right? So this अब अर्को है, जस्तो down stair भन्यो, हेर्नुस् है, down stair भन्यो, up यो down stair हेर्नुस् त, stair means okay भर्याङहरु तल, डाउन स्टेयर भन्यो तलपट्टि, अप स्टेयर भन्यो माथि, राइट? यो वर्डहरुको अगाडिपट्टि नो प्रेपोजिसन, यिनीहरुको अगाडि प्रेपोजिसन लाग्दैन। किन भन्दाखेरि यो स्टेयरमा अलरेडी अप लागिसक्यो, यो स्टेयरमा अलरेडी डाउन लागिसक्यो, एन्ड अप डाउन ऑल दिस आर द